राष्ट्रपति पदमा रामसाय प्रसाद यादव विजय हुनुभएको छ नयाँ बानश्वर स्थित सङ्घीय संसदको लोत्से हलमा शुक्रबार भएको उपराष्ट्रपति निर्वाचनमा उहाँ निर्वाचित हुनुभएको हो शुक्रबार भएको उपराष्ट्रपति निर्वाचनमा उहाँ सङ्घतर्फ एक सय चौरासी र प्रदेशतर्फ तिन सय उन्चालिस मतसहित विजयी बन्नुभएको छ उहाँ जनता समाजवादी पार्टी जसपा एवं सत्ता गठबन्धनको तर्फबाट साझा उम्मेद्वार रहनुभएको थियो यादवका निकटतम प्रतिद्वन्दी नेकपा एमालेकी अष्टलक्ष्मी साक्यले सङ्घमा एक सय चार प्रदेशमा एक सय उनसत्तरी मत प्राप्त गर्नुभयो जनमत पार्टीका ममता झाले सङ्घमा तेइस र प्रदेशतर्फ पन्ध्र मत प्राप्त गर्नुभयो यसैगरी प्रमिला कुमारीले भने प्रदेशसभाका एक सदस्यको मत प्राप्त गर्नुभएको छ यादवको कुल मतभार सङ्घमा चौध हजार पाँच सय छत्तिस र प्रदेशतर्फ पन्ध्र हजार सात सय बयानब्बे सहित तिस हजार तिन सय अठाइस रहेको छ साक्यको सङ्घतर्फ आठ हजार दुई सय सोह्र र प्रदेशतर्फ आठ हजार दुई सय सोह्र गरी कुल मतभार सोह्र हजार तिन सय अठाइस रहेको छ झाको सङ्घमा एक हजार आठ सय सत्र र प्रदेशतर्फ सात सय सत्ताइस सात सय बिस गरी कुल मतभार दुई हजार पुगेको छ यसै गरी प्रमिला कुमारीको कुल मतभार अडचालिस रहेको छ राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन दुई हजार चौहत्तर अनुसार सङ्घतर्फको मतभार उनासी र प्रदेशसभातर्फको मतभार अडचालिस कायम भएको छ उपराष्ट्रपति पदमा निर्वाचित यादव बाह्रको सिमरौनगढ नगरपालिका नौ बसियाराको स्थानीय हुनुहुन्छ